नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल प्रहरीको जनशक्ति कम भएका कारण शान्ति सुरक्षामा चुनौती थपिएको प्रहरी अधिकारीको भनाई। धरानमा हालै सरुवा भएर आउनुभएका नवराज मल्लद्वारा जनसङ्ख्या अनुसार एक प्रहरीको कालमा 383 जना हेर्नुपर्ने दायित्व। नेकपा एमालेको मिसन ग्रासरुट अभियान आजबाट सुरु, वैशाख 9 गतेसम्म कार्यक्रम हुने। नेपाली सेनाको स्थापना दिवस समारोहमा भाग लिन भारतीय सेनाका 4 पूर्व प्रमुख काठमाडौँ आइपुगे। भोलि काठमाडौँको टुडी खेलमा कार्यक्रम हुने। झापामा 7 महिनाको अवधिमा भएका सवारी दुर्घटनामा परेर 75 जनाको मृत्यु, 57 वटा सवारी दुर्घटना। उदयपुर र मोरङको छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित औषधि सहित 3 जना पक्राउ। बहुविवाह मुद्दामा व्यक्ति पनि विराटनगरबाट पक्राउ। र थारू चलचित्र तथा सांस्कृतिक संघ सुनसरीको प्रस्तुतिमा होली के उमङ्ग गीतको भिडियो सार्वजनिक। कृति समाचार, अब विस्तारमा। नेपाल प्रहरीको जनशक्ति कम भएका कारण शान्ति सुरक्षामा चुनौती थपिँदै गएको प्रहरी अधिकारीले जनाएका छन्। हालै सरुवा भएर आउनुभएका इलाका प्रहरी कार्यालय धरानका प्रमुख डिएसपी नवराज मल्लले शान्ति सुरक्षा कायम गर्न चुनौती देखिएको बताउनु भएको छ। हालको जनसङ्ख्या अनुसार नेपाल प्रहरीको जनशक्तिले 1 जना बराबर 383 जनालाई प्रहरीले हेर्नुपर्ने बताउनुभयो। देशभरि 89,541 जना प्रहरी रहेका छन्। प्रदेश एकमा भने 1 जना प्रहरीले 468 जना हेर्नुपर्ने देखिन्छ। सुनसरीमा भने 1 जना प्रहरीले 762 जनालाई हेर्नुपर्ने अवस्था रहेको छ। यत्रो धरानमा 645 जनाले अरू फड लगाएको कारणले त्यहाँ 700+ दरबन्दी के अरे कार्यरत प्रहरीहरू थिए। यसरी पनि हेऱ्यो, भूगोलको लागि पनि पुलिस चाहियो भन्ने त एउटा विषय हो। जनसङ्ख्याकै हेर्नुहुन्छ हेऱ्यो भने त जम्मा हाम्रो 3 युनिट रहेछ, अनि 14 युनिटमा बाँडिएर सबै अस्थायी प्रहरीहरूमा राखेको। उहाँले धरानमा भने दरबन्दी अनुसार प्रहरी जनशक्ति नपुग्ने बताउनुभयो। उहाँका अनुसार धरानमा भएको दरबन्दी जति हो त्यो अनुसार हेर्दा 583 जनालाई हेर्नुपर्दछ। यहाँ 40 जना जनशक्ति बढी छ। नेपाल पुलिसले चाहिँ 1 जना नेपाल पुलिसले सम्पूर्ण दरबन्दीबाट चाहिँ नेपालभरिको नागरिकलाई कतिजनाले कतिलाई सेवा दिँदो रहेछ, अनि 1 नम्बर प्रदेशको पुलिसले एउटा पुलिसले कतिजनालाई दिनुपर्दो रहेछ भन्दै जाँदा त प्रदेशको र केन्द्रको तुलनामा हामीले त more than 3 त्यति बढी दिनु, एक व्यक्तिले 1,000 भन्दा बढीलाई दिनुपर्दो रहेछ। अब शङ्खसभा महराजी बसे अथवा नेपालमा पनि एक व्यक्तिले एउटा पुलिसले चाहिँ बढीमा हड्डीमा 200 बढीमा 400 गरेको देखियो। त्यो हुनाले ओभरलोड पुलिसलाई बढी रहेछ। शान्ति सुरक्षाको हकमा सञ्चारकर्मीहरूको समेत उत्तिकै भूमिका रहने बताउँदै यस विषयमा उहाँले सुझाव दिन समेत आग्रह गर्नुभयो। उहाँका अनुसार प्रहरी दरबन्दी इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय र पानमारा प्रहरी चौकी बाहेक अन्य स्थानमा नभएको बताउनुभयो। उहाँले धरानमा 3 वटा सहित 11 वटा थप गरी 14 वटा प्रहरी इकाई कार्यालयमा सुरक्षा प्रदान गर्नुपर्ने जानकारी दिनुभयो। उहाँले धरानमा परेको विभिन्न मुद्दाको फेयरिस्त सुनाउनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2077-78 318 मुद्दा इलाका प्रहरी कार्यालयमा दर्ता भएका थिए। 2078-79 511 बताउँदै लागु औषध कारोबारमा धरानमा धेरै विकराल अवस्था देखिएको बताउनुभयो। उहाँले बैङ्किङ कसुर, आर्थिक ठगी, बैङ्क ठगी, चेक बाउन्स लगायतका मुद्दाहरू अहिले भयावह अवस्थामा बढ्दै गएको बताउनुभयो। उहाँले यही रेसियोमा बैङ्किङ कसुर, आर्थिक ठगीका मुद्दाहरू बढ्दै जाने हो भने ठेक्नै नसक्ने अवस्थामा पुग्ने बताउनुभयो। तर पनि हो चाहिँ ग्राउन्ड रियालिटी के छ भने आज पनि यसो हेर्दा क्राइम चार्ट हेर्दा फेरि ठुलो परिमाण हुन्छ, त्यस्तै मान्छेहरू डुबाएर गएको होइन। त्यस पछाडि चाहिँ अर्को फेरि अभद्र व्यवहारबाट मान्छे प्रशस्त हामीले उठाएका रहेछौँ। हुँदै जाँदाखेरि त अहिले त त्यो बैङ्किङ कसुर ठगी भन्नेको भोल यति हाई भएर छ, यसरी नै बढ्दै जाने, हामीले यसरी नै जारी लिँदै जाने,
यही किसिमको मुद्दा दर्ता हुँदै जाने चाहिँ पुलिस मेन स्ट्रिमको पुलिसिङ नगरेर यतैपट्टि पो कुद्नुपर्ने हुन्छ कि भन्ने पनि देखिया रहेछ। अनि सुनिया छ परा सहकारी सृष्टि कि के भन्ने कसो गर्नु के गर्दा अलिकति केही होला कि राम्रो ल एन्ड अर्डर मेन्टेनको कुराहरू किचन सेक्युरिटीको कुराहरू र क्राइम भइसकेपछि हामी अब इन्भेस्टिगेसनलाई अलिक इफेक्टिभ बनाउने सोचमा आउँदै यहाँहरूको सहकार्यबाट हामी के गर्न सक्छौँ भन्ने विषयमै यसो गफ गर्नु पऱ्यो। धरानको लागु औषध नियन्त्रण सबैभन्दा चुनौतीको विषय रहेको बताउँदै डिएसपी मल्लले यसमा सबै सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेको मिसन ग्रासरुट अभियान आजबाट सुरु भएको छ। पार्टी संगठन सुदृढीकरण तथा विस्तार अभियान अन्तर्गत एमाले आजबाट 2 महिनासम्म अभियान सुरु गर्ने भएको हो। अभियानको अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल उद्घाटन गर्नुभयो। उहाँले पार्टीलाई जगेदेखि बलियो बनाउने गरी संगठन बनाउन नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। अभियान अन्तर्गत 7 प्रदेश हुँदै जिल्ला र पालिकासम्म केन्द्रीय नेताहरू पुग्ने र त्यहाँको समस्याका साथै पार्टी संगठनबारे कार्यक्रम गर्ने जनाइएको छ। पार्टीका पोलिट ब्युरो र केन्द्रीय कमिटी सदस्यहरूलाई अभियानको केन्द्रीय प्रतिनिधिका रूपमा पालिका तहमा पुग्ने भएका छन्। अभियानको शुभारम्भ अभिमुखीकरणबाट गरिने भएकाले अनुगमन र संयोजनको जिम्मेवारीमा रहेका नेताहरू आफ्नो जिम्मेवारी तोकिएका प्रदेशमा पुगिसकेका छन्। अभिमुखीकरणका लागि प्रदेश एकमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य संयोजक तोकिनु भएको छ। अभियान वैशाख 9 गते समापन गर्ने पार्टीले जनाएको छ। नेपाली सेनाको स्थापना दिवस समारोहमा भाग लिन भारतीय सेनाका 4 पूर्व प्रमुख काठमाडौँ आइपुगेका छन्। काठमाडौँ आउनेमा विश्वनाथ शर्मा, जोगिन्दर जसवन्त सिंह, दीपक कपूर र दलबीर सिंह सुहाग रहेका छन्। नेपाली सेनाले भारतीय वर्तमान सेना प्रमुखसहित 12 जनालाई समारोहमा भाग लिन निम्ता पठाएको थियो। त्यसमध्ये पूर्व प्रमुख मनोज मुकुन्द नरवाने भने शनिबार आउने बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुडीखेलमा शनिबार आयोजना हुने सेना दिवस मुख्य समारोहमा भारतीय सेनाका पूर्व प्रमुखहरूले भाग लिनेछन्। त्यसअघि शनिबार बिहान छाउनीस्थित वीर स्मारकमा आयोजना हुने कार्यक्रममा उनीहरू सहभागी हुने सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। सैनिक मुख्यालय जङ्गी अड्डामा यही फागुन 7 गते प्रधान सेनापति प्रभुराम शर्मासहित समकक्षीसँग उनीहरूको भेटघाट र छलफल हुनेछ। नेपाली सेनाले यस वर्ष 260 स्थापना दिवस मनाउँदैछ। झापामा 7 महिनाको अवधिमा भएका सवारी दुर्घटनामा परेर 75 जनाको मृत्यु भएको छ। चालु आर्थिक वर्ष 2079-80 को माघ मसान्तसम्म यहाँ 457 सवारी दुर्घटना भएका छन्। उक्त दुर्घटनामा परी 75 जनाको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख एसपी अशोक कुमार जबेगुले जानकारी दिनुभयो। कार्यालयका अनुसार साउनमा 12, भदौमा 5, असोजमा 16, कार्तिकमा 9, मङ्सिरमा 14, पुसमा 12 र माघमा 7 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 57 पुरुष, 14 महिला, 2 बालक र 2 बालिका छन्। ती दुर्घटनामा 107 जना गम्भीर घाइते भएका छन् भने 639 जना सामान्य घाइते भएका कार्यालयले जनाएको छ। दुर्घटना हुने सवारीमा 433 मोटरसाइकल, 46 टेम्पो, 59 साना सवारी, 32 बस, 17 ट्रक, 6 ट्रिपर, 18 ट्र्याक्टर र 59 जिप कार रहेको प्रमुख जबेगुले जानकारी दिनुभयो। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुर र मोरङको छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित औषधिसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार इलाका प्रहरी कार्यालय कटारीबाट खटिएको प्रहरी टोलीले कटारी नगरपालिका 4 का 37 वर्षीय हरिकृष्ण सुनवार र कटारी 3 का कुमार सुनवारलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट नाइट्रोभेट 265 ट्याब्लेट र लुपिजेसिक डाइजेपाम एलजिक समेत गरी 89 एम्पुल बरामद गरेको छ। त्यस्तै विराटनगर महानगरपालिका 12 वडा प्रहरी कार्यालय विराटनगरबाट खटिएको प्रहरी टोलीले बेलबारी नगरपालिका 4 का 27 वर्षीय अजय राईलाई पक्राउ गरेको छ। उनको साथबाट स्पास्मो 24 ट्याब्लेट र नाइट्रोसन
10 ट्याब्लेट बरामद गरेको छ। यस्तै एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर आरटीआईको टोलीले बहुविवाह मुद्दाका फरार विराटनगर 6 का राजेश कामतलाई पक्राउ गरेको छ। मोरङ जिल्ला अदालतले 2078 मङ्सिर 29 गते 7 महिना 17 दिन कैद र 10,000 रुपियाँ जरिवाना फैसला सुनाएको थियो। उनलाई गाउँघरमा नै लुकीछिपी बसेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। चौथो हर्मनिज स्काउट क्याम्प शुक्रबारबाट धरान 18 स्थित माउन्ट हर्मन स्कुल परिसरमा सुरु भएको छ। 2 दिवसीय कार्यक्रममा हर्मनिज स्काउट क्याम्पमा पहिलो दिन सहभागीहरूबीच प्रतिस्पर्धा, प्राथमिक उपचार तालिम लगायतका कार्यक्रम भएको एक नम्बर प्रदेश स्काउट तदर्थ समितिका सदस्य हेमन्त भण्डारीले जानकारी दिनुभयो। कार्यक्रममा बिना भाडा खाना बनाउन प्रतियोगिता, चिया बनाउने प्रतियोगिता सम्पन्न भएको छ। यसैबीच झन्डा अनुत्तोलन, शान्ति ऱ्याली, स्टोरी टाइम र स्काउटिङ क्रियाकलापहरू भएको उहाँले जानकारी दिनुभयो। भोलि योग, व्यायाम, ध्यान लगायतको कार्यक्रमसँगै फुड प्लाजा, झन्डोत्तोलन, कप, ब्राउनी कार्यक्रम हुने प्रशिक्षक समेत रहेका स्कुलका निर्देशक अनुप योञ्जनले जानकारी दिनुभयो। सहभागीहरूबीच विभिन्न मनोरञ्जनात्मक खेलहरू पनि खेलाइएको छ। थारू चलचित्र तथा सांस्कृतिक सङ्घ सुनसरीको प्रस्तुतिमा होली के उमङ्ग गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ। बिहिबार सुनसरीको झुम्कामा गीतको भिडियो सार्वजनिक गरिएको हो। रामधुनी नगरपालिका नगर प्रमुख शङ्करलाल चौधरीले गीत सार्वजनिक गर्नुभएको छ। गीतमा अञ्जली चौधरीको शब्द सङ्गीत र स्वर रहेको छ। गीतमा देवकुमार विश्वासले पनि साथ दिएका छन्। गीतमा थारू महानायक परशुराम चौधरी, जानकी चौधरी, विनोद चौधरी, पन्नालाल सिक्कदार, ललिता चौधरीले अभिनय गरेका छन्। होली पर्व नजिकै गएको अवसरमा गीत सार्वजनिक गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपाल प्रहरीको जनशक्ति कम भएका कारण शान्ति सुरक्षामा चुनौती थपिएको प्रहरी अधिकारीको भनाई। धरानमा हालै सरुवा भएर आउनुभएका नवराज मल्लद्वारा जनसङ्ख्या अनुसार एक प्रहरीको कालमा 383 जना हेर्नुपर्ने दायित्व। नेकपा एमालेको मिसन ग्रासरुट अभियान आजबाट सुरु, 9 गतेसम्म कार्यक्रम हुने। नेपाली सेनाको स्थापना दिवस समारोहमा भाग लिन भारतीय सेनाका 4 पूर्व प्रमुख काठमाडौँ आइपुगे, भोलि काठमाडौँको टोली खेलमा कार्यक्रम हुने। झापामा 7 महिनाको अवधिमा भएका सवारी दुर्घटनामा परेर 75 जनाको मृत्यु, 57 वटा सवारी दुर्घटना। उदयपुर र मोरङको छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित औषधि सहित 3 जना पक्राउ, बहुविवाह मुद्दामा व्यक्ति पनि विराटनगरबाट पक्राउ। र थारू चलचित्र तथा सांस्कृतिक सङ्घ सुनसरीको प्रस्तुतिमा होली के उमङ्ग गीतको भिडियो सार्वजनिक। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।